अंतिम शिवजी को आसन ग्रहण करते हुए हार्दिक अनुरोध करदु श्रीमती कांति राणा इस संस्था की अध्यक्ष हार्दिक अनुरोध इसी आज का प्रमुख वक्ता विद्वान आचार्य मुकुन्द शरण उपाध्याय यहाँ हो वहाँ इस संस्था का वरिष्ठ उपाध्यक्ष भी हो वरिष्ठ चिंतक हुनुहुन्छ वहाँलाई आसन ग्रहण का लागि हार्दिक अनुरोध गर्दछु र यो ठिकै छ वहाँले आएर चाहिँ यो उद्घाटन गरिसक्नु भएको छ के फरक पर्दैन यो यताउता समय यताउता भएर के फरक पर्दैन अहिले उद्घाटित भइसकेको छ यो कार्यक्रम आजको प्रवचनी सभाका आदरणीय सभापति ज्यू समुद्र मन विद्या प्रतिष्ठानको तर्फबाट म आजका प्रवचनकर्ता आचार्य श्री मुकुन्द शरण उपाध्यायज्यूलाई हार्दिक स्वागत गर्दछु तर रविन्द्रनाथको एउटा कविता थियो अरे क्या वेयर वुड ह्याभ बिन यु माई लर्ड इफ आई वुड नट ह्याभ बिन देयर यदि म नभएको भए तपाईँको के मजा यो लीला गर्ने लीलामा त खालि डाइरेक्टर मात्र होइन नायक र नायिका पनि चाहिन्छ त्यसकारण श्रोता प्रवचनकर्ता मात्रै भएको भए यो निर्जीव सभाकक्षले स्वागत गर्थ्यो होला तर यहाँ सबै सजीव चाहिँ श्रोतागणहरू हुनुहुन्छ त्यसकारण उहाँहरूको महत्त्व पनि त्यत्तिकै छ त्यसकारण म उहाँहरूलाई पनि आफ्नो हार्दिक स्वागतम गर्न चाहन्छु अब यो जुन चाहिँ समुद्र मन विद्या प्रतिष्ठानको स्थापना भयो त्यसको मुख्य उद्देश्य के हो ज्ञानको चर्चा परिचर्चा होस् बिस्तारै बिस्तारै अज्ञानी मान्छे पनि रूपान्तरित भएर ज्ञान ज्ञानी होस् र त्यसको उद्देश्य हुनु सबै स्कुल कलेजको उद्देश्य पनि त्यही हो तर यति विशाल विषय छ कि एकातिरबाट त्यो प्रयत्न गरेर ज्ञान प्राप्त हुँदैन चारैतिरबाट त्यो प्रयत्नलाई हामीले जारी गर्नुपर्छ त्यही सन्दर्भमा यहाँ चाहिँ जुन सज्जन महानुभावहरूले आफ्नो सम्पत्तिबाट त्यो महायज्ञ पुरा होस् भनेर यो स्थापना गरेको हो त्यस कारण आज मलाई के लाग्छ भने ज्ञानको चर्चा परिचर्चा भएको नाते यो ज्ञान रूपी महायज्ञमा जुन चाहिँ तत्त्व राखेर यो संस्थाको परिकल्पना भएको थियो त्यसको पूर्ति हुँदैछ किनभने यहाँ अहिले हामी ज्ञानको चर्चा परिचर्चा गर्दछौँ अब मुकुन्द शरण यस प्रतिष्ठानको वरिष्ठ उपकुलपति हुनुहुन्छ वरिष्ठ उपकुलपति भएको हुनाले आएर यहाँ प्रवचन गरिदिनुहोस् भनेर हामी भनेको होइन त्यस्ता चाहिँ धेरै उपकुलपति छन् नेपालमा जसले उपकुलपतिको चेयर त पकड्छन् तर बोल्न केही जान्दैन उहाँ त उपकुलपति सँगसँगै नेपालको एउटा वरिष्ठ विद्वान भएको हुनाले उहाँबाट निक्लेका वाणीहरू आधिकारिक हुन्छन् त्यसमा सत्यको पूर्ण सत्यको रूप नभए पनि सत्यको सङ्केत हुन्छ त्यसै कारण आजको प्रवचन महत्त्वपूर्ण छ र अर्को मुकुन्द शरण आचार्य पनि हो प्राचार्य पनि हो के भेद आचार्यले ज्ञान आफैभित्र राख्छ प्राचार्यले अरूलाई पनि दिन्छ उहाँ आचार्य पनि हुन्छ प्राचार्य पनि हुन्छ र धेरै समयसम्म उहाँले प्राचार्यको काम गरेर अनि यहाँ आफ्नो चाहिँ पछि लास्ट डेजमा चाहिँ कसैले रिक्वेस्ट गर्यो यहाँ आएर यो गरिदिनुहोस् तपाईँलाई भनेर अनि उहाँले स्वीकार गर्नु यो उहाँको ठुलो चाहिँ देन हो अब उहाँको किन उहाँको तारिफ गर्नु परेको हामी सबैले चाहिँ उहाँका लेखहरू पढेको हो उहाँको लेख छ प्राकृत पोखरा महाभारत शुद्धि सुधा धरती र आकाश शैल सरिता म आँसु कवि हुनुहुन्छ अहिले तपाईँले भन्नुहोस् कि एउटा सानो पाँच मिनट कविता लेखिदिनु भने छन्दमय कविता लेखिदिन्छ किनभने मैले मेरो चरित्र सोपान किताबमा गुरु प्रशंसा गरिदिनु पऱ्यो कविता भनेको फटफट लेखेर
चारण कविता लिए आउनु आँसु कविता भनेको त्यही हो नि लक्ष्मण साथ देवकोटा युवाज आँसु कविता जसले कवितालाई आफ्नो हातमा लिएको हुन्छ आँसु कवि फेरि कस्तो कवि भने अझ त आँसु कवि धेरै पाइन्छन् कोशीको किनारमा मैले देखेँ एउटा नवयुवती सेतो लुगा लगाएर फाङ महाल फालेकी त्यो पनि कविता भन्छ क्या त्यो त्यस्तो कविता होइन छन्दमय कविता चाहियो कविताको महत्त्व म तपाईँलाई बताउँ ठुल्ठुला दार्शनिकहरूले योगीहरूले भगवान्लाई महाकविको रूपमा ए मास्टर माइन्ड पोइट नव प्रमाण मूलाय कवै शास्त्र योनये प्रवृत्ताय निवृत्ताय निगमाय नमो नमः हे प्रभु तिमी दिव्य कवि हो छन्दमा कविता लेख्नुहुन्छ भगवान्ले त्यो भगवान्बाट आएको हो अथवा मै कवि भएँ भने अथवा मुकुन्द शरण सरजी सबै त्यही प्रभुको नक्कल गर्ने कवि मात्रै हो ओरिजिनल त कसैमै छैन ओरिजिनल छ भने त्यही प्रभुमा छ त्यस कारण रविन्द्रनाथ टेगोर भगवान्लाई पुकार गर्दा एउटा ब्युटिफुल हामी सबैले बुझ्दै ओ पोइन्ट अफ पोइन्ट्स ओ म्युजिसियन अफ म्युजिसियन ओ साइन्टिस्ट अफ साइन्टिस्ट ओ डाक्टर अफ डाक्टर सारा संसारमा जति पनि ज्ञान छन् त्यसको चरम बिन्दु त्यही भगवान् हो र त्यो भगवान्लाई विस्मरण गर्यो भने त्यो कविताले पनि काम गर्दैन तर उहाँ त्यो विस्मरण गर्ने कवि हो छन्दमय कवितामा आँसु कविको रूपमा प्राकृत पोखरा महाभारत सूत्र पढेपछि उहाँको प्रतिभाको झलक पाइन्छ अथवा उहाँ कति प्रतिभा सम्पन्न हो भन्ने म प्रतिभा सम्पन्न छु भनेर कसैले आफ्नो टम्फु बजार हेर्दैन यो त पाठकहरूले श्रोतागणहरूले त्यसको मूल्याङ्कन गर्नुपर्छ पोखरामा गएर उहाँ पोखरावासी पोखरा गएका त्यहाँका विद्वानवर्गलाई सोधौँ कि आचार्य मुकुन्द शरण फुल लेभलको मान्छे हो फुल तहको मान्छे हो त्यहाँका सारा प्रबुद्ध वर्गले एउटा ठुलो रथमा उहाँलाई चलाएर ठुला ठुला विद्वानहरूले टागे बोलाएर लगे प्रज्ञा प्रतिष्ठानमा उहाँलाई चाहिँ ठुल्ठुला मन्त्रीहरू आएर तान लगे त्यसकारण प्रतिभाले प्रतिभाको कदर गर्नु पर्दछ जबसम्म यो कदर हुँदैन तबसम्म कुनै पनि राष्ट्रले उन्नति गर्दैन अमेरिकामा एउटा ठुलो पोइट थियो अरे वाइट म्यान भन्ने उसले भन्थ्यो अरे स्टार्ट अमेरिका स्टार्ट इङ्ल्यान्ड द्याट्स ग्रेट इज द पिपल हु मेक इज द पिपल हु मेक द प्लेस ग्रेट अमेरिका आफू ठुलो भएको होइन त्यहाँ बस्ने मानिसहरूले त्यसलाई ठुलो भयो त्यहाँ इट टेल्स द इम्पोर्टेन्स अफ ह्युम्यान पर्सनालिटी ह्युमेन चाहिँ पर्सनालिटीको अथवा उसको पोटेन्सियलिटीको चाहिँ महत्त्व हुन्छ एकचोटि फ्यारेडेलाई सर हम्फ्रेडेलाई ठुलो ग्यादरिङमा पत्रकारहरूले सोधे अरे सर यु हेभ डिस्कभर्ड सो मेनी थिङ्स अफ इन युर लाइफ विच डिस्कभरी यु होल्ड टु द बेस्ट डिस्कभरी एक मिनट पनि देरी नगरी उसले भन्यो अरे द डिस्कभरी अफ माइकल फ्यारेडे इज द बेस्ट डिस्कभरी अफ माई लाइफ यसको मतलब के हो भनेदेखि मानव व्यक्तित्वलाई आविष्कार गर्नु नै सृष्टिको अथवा उन्नतिको प्रथम सोपान हो त्यसको महत्त्व बुझ्यो भनेदेखि त्यो देशले उन्नति गर्यो आज नेपालको उन्नति किन भएन भने बिकज हियर डायमन्ड्स आर इक्वेटेड टु पोटेटोज ने डायमन्ड्स आर थ्रोन साइड एन्ड पोटेटोज आर गिभन द बिग चेयर साइड आलुलाई लगेर ठुलो चेयरमा राख्छन् अनि हिरा बोकेलाई चाहिँ फ्याँकिदिन्छन् त्यस कारण देश उन्नति नगरेको र त्यस बेलासम्म गर्दैन जब देशले यो पोलिसीलाई चेन्ज गर्दैन त्यस कारण मुकुन्द शरणको प्रतिभाको मानिसले महत्त्व बुझेका छैन कहिलेकाहीँ रविन्द्रनाथ टेगोरले भन्थे जब म थिएँ जब ऊ थियो उसको महत्त्व मैले बुझिनँ अरे जब ऊ गयो पहिला फर्केर आएर अनि म रुन थालेँ रुन थालेँ के गर्नु अब त गयो फर्केर आउँदैन त्यस कारण लिभिङ इन्टिटीको लिभिङ टाइममा नै महत्त्व हामीले बुझ्नुपर्छ त्यस कारण आजको प्रवचनबाट मुकुन्द शरणको व्यक्तित्वको सानो परिचय पनि हामीले प्राप्त गर्न सक्नेछौँ उहाँमा के छ भने सृजनात्मक कला छ
अनुसन्धात्मक कला छ नयाँ नयाँ चिजहरू हेरेर म फेरि डराउनु विकृति हो भनेर भन्नु पनि डराउनु पुरानोहरू पढ्नुहुन्छ त पुरानोहरू सबै चिज चाहिँ ए यस्तो यस्तो भगवान् कृष्णले रासलामा यस्तो यस्तो किसिम गरे त्यसलाई उहाँ प्रशंसा गर्नु न यो गलत हो पुराणहरूमा शिव सम्प्रदाय र नारायण सम्प्रदायमा झगडा छ उहाँ भन्नुहुन्छ गलत हो योग समाधिमा जाने मान्छेले जसलाई शिवलाई पनि पराप्रभाव भन्छ र नारायणलाई भन्छ त्यहाँ झगडा गराउँछ टोटली ननसेन्स तत्त्व ज्ञान नभएको उहाँ सम्प्रदायमा भएर पनि सम्प्रदायको विरोध गर्नुहुन्छ तर सम्प्रदायमा भएको संकीर्णताको विरोध गर्नुहुन्छ त्यतिखेर सम्प्रदायको महत्त्व थियो होला जब चाहिँ ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन थिएन इन्टरनेट थिएन कम्प्युटर थिएन इमेल थिएन टेलिफोन थिएन त्यतिखेर सम्प्रदायको महत्त्व थियो अब अहिले सम्प्रदाय हुनु नहुनु बुझ्नुहोस् मैले कृष्णको बारेमा जान्न खोजेँ भने मैले कुनै सम्प्रदायमा भाग लिनुपर्छ इन्टरनेट पल्टाउँछु हेर्छु कुन कुन मान्छेले कृष्णको बारेमा के भनेको छ अनि मेरो हृदय पग्लियो भने म कृष्ण भक्त भएँ यहाँ चन्दन पनि लाउनु पर्दैन त्यस कारण त्यो आवरण र तत्त्व ज्ञानलाई हामीले छुट्याउन सक्नुहुन्छ त्यसको हि इज द वान अफ द ग्रेटेस्ट एडभोकेट यस्तो मान्छे चाहिन्छ जसलाई पुराणको ज्ञान पनि होस् जसले गीताको चाहिँ शब्द शब्द वर्णन गर्न सकोस् तर त्यहाँ भएको विकृतिको पनि उसले औलाउन डटरस् मलाई के भन्छ भनेर डटर जेसो भन तिमीले भन्ने मान्छे छौ भने मलाई प्रशंसा गर्ने मान्छे पनि छन् भन्ने यस्तो आँट हुने मान्छेले मात्रै हिन्दू धर्ममा केही सुधार गराउन सक्छ अब कुरा आयो के भनेदेखि उहाँको भाषाको कुरा हो यो नेपाली भाषाको विषयमा ग्रामरले धेरै चाहिँ अनुरोध पैदा गरिरहेछ मलाई त भनौँ न मैले त त्यो एसएलसीदेखि पढेर नेपाली भाषाको को जोड्ने यो जोड्ने अनि एकचोटि जोड्ने आजकल चुसिहाल्छ कुनै साइन्टिफिक बेसिसमा आधारित छैन अब युनिभर्सिटीमा काम गर्ने ती प्रोफेसरहरू मेरो जागिर जान्छन् भनेर उनीहरू त्यसमा पनि क्लियर फ्रेङ्क भएर संशोधन गर्न तयार छैन तर उहाँ कसरी बिस्तारै बिस्तारै अब 90% शुद्ध लेख्छु 10% मात्रै म गल्ती लेख्छु अनि मैले मेरो किताब एउटा लेख्दैछु त्यसमा मैले पनि गुरु म हजुरकै व्याकरण फलो गर्छु भनेर फलो गरेँ किनभने मलाई त्यो साइन्टिफिक लाग्यो फेरि उहाँको व्याकरण के भने नेपालका जनतालाई मात्रै होइन नेपालमा बस्ने नेपालीलाई पनि त दार्जिलिङमा बस्ने देहरादुनमा बस्ने संसारको कुनै पनि कुनामा बस्ने एउटै नेपाली भाषा एउटै किसिमको होस् भन्ने उहाँको धारणा ल आफै सोध्नुहोस् त्यो वैज्ञानिक हो कि अवैज्ञानिक हो हामीलाई त के छ भाषालाई राम्रो प्रकार भाषा भनेको के हो भनेदेखि त्यो हाम्रो अभिव्यक्तिलाई प्रकट गर्ने हो अनि शुद्ध भयो भने अनि शुद्धता हुँदाखेरि राम्रो हुन्छ क्या पानी खायो भने पनि प्यास त मिल्छ तर शुद्ध पानी खायो भने पेटमा गएर गन्डगोल गर्दैन त्यस्तै भाषा पनि शुद्ध हुनुपर्छ जस्तो कि मन्त्राणा मातृका देवी शब्दानाम ज्ञान रूपिणी ज्ञान नाम चिन्मया दिता ज्ञान साक्षी शब्दमा ज्ञान रूपीको त्यस कारण शुद्ध शुद्धिको पनि हामीले ख्याल गर्नुपर्दछ अब मैले चाहिँ बडा सब बढी समयले तर एउटा असल मान्छेको गुणगान गरेको हुनाले बढी समयले के गर्दैन प्रशंसा योग्य मान्छेको म प्रशंसा गर्दैछु उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने बडा सहयोग हुन्छ यसो हेरेर तपाईँले चाहिँ मुकुन्द शरणको तपाईँको त्यो ज्ञानको गहिराई बुझ्नु सक्नुहुन्छ हुनुहुन्न सङ्गत गर्नुपर्छ नभए सोझे त के हो लुगो लुगो हिँडिरहेको छ मोटर पायो भने मोटर चल मोटरसाइकल पायो भने मोटर चल नभए हिँड्यो यस्तो किसिमको चाहिँ विद्वान सरस्वती पुत्र मुकुन्द शरणले यहाँ आएर हाम्रो छिमेकमा बस्नु र बेला बेलामा मलाई आफैले लाग्छ मैले गुरुलाई के भन्नु साथी जस्तो पनि हुनुहुन्छ गुरु जस्तो पनि हुनुहुन्छ यसरी म भागवत बर्हापीडम नटप्रभु कर्णयो कर्णिकारम विभ्रत पाशकर्क विषम वैजयन्तीम च माला उहाँले एक एक शब्द वर्णन गर्नु अनि त्यो शब्द त मेरो हृदयमा बस्नु अनि मैले त्यो कृष्णजीको त्यो वृन्दावनमा त्यो रमण गरेको दृश्य देखेँ हेर्नु चाहिँ गुरु र शिष्यको त्यो सम्बन्ध हुनुपर्छ ज्ञान प्राप्त गर्नुमा गुरुले हेल्प गर्छ तर त्यसलाई स्मरण गर्ने कल्पना शक्ति शिष्यमा हुनुपर्छ या हाम्रो चाहिँ गुरु परम्परा ए गुरु भनेको भगवान् हुन् गुरु भएन भने त के हुँदैन सबै फाल्टु गुरु हुन्
ज्ञान भनेको कलिगत पनि छैन बोध भनेको गुरुको छ ए तेरो घरमा के छ मोटर छ नि मोटरले तेरो घरको सम्पत्ति छैन मलाई यसरी गुरु हुन्छ यदि भगवान् कृष्ण यहाँ आएर गुरु हुनुभयो भने एउटा बाबु तेरो सबै घरले प्रभुले भन्दैन भन्नुहुन्छ भन्नुहुन्न मलाई त कतिवटा घर चाहियो तलाम म दिन्छु भन्नुहुन्छ त्यसै कारण गुरुको परीक्षण गर्नुपर्छ जो गुरु तत्त्वज्ञानी छ जो गुरु नैतिक छ जो गुरु सहजु छ जो गुरु सहनशील छ जसले विपरीतको फिलोसफी बुझेको छ त्यो भन्ने सच्चा गुरु र मेरो यसो साधारण गृहस्थ जीवनमा बसेको जस्तो भन्न नभन्नु निवृत्ति परायण गुरु हो मुकुन्द शरण त्यसै कारण अब यो उहाँले आजको कन्टेस्ट के हो त भन्दाखेरि नेपालको देशमा हुन त यो सारा ब्रह्माण्ड हाम्रो घर हो भगवान् दिएको अनि म ब्रह्माण्डमा मेरो घर हो भनेर अमेरिकाको व्हाइट हाउसले नि मेरो भन्दै गयो भने मलाई त्यहाँ चाहिँ कुर्सन कुटेर मानिसहरूले बोलिहाल्छ हुन त हो नि ब्रह्माण्ड यदि मेरो घर हो भने व्हाइट हाउस पनि मेरो घर हो तर त्यसलाई तत्त्वले बुझ्नुपर्छ ब्रह्माण्डले यो अनन्ततामा हामीलाई बिलाउन पठाएको होइन त अनन्ततालाई एकचोटि बुझ्दैनस् क्रमिक विकासमा बुझ्छस् त्यहाँ पहिले त आफ्नो घर बना अनि घाम पानीबाट जोगी अनि बिस्तारै साधना गर अनि त्यही अनन्त ब्रह्माण्ड पनि तेरो घर हुन्छ भने जस्तै त्यो सानो घर बनाएर सानो देशको नागरिक भएर म बस्छु त्यसले एउटा मातृप्रेम जागृत गराउँछ त्यसलाई के भन्छ ए लोन टु बी पे टु ए प्लेस भएर आई बर्न इन मेरो ब्लडमा मेरो इन द एभ्री भेन एन्ड आर्टरी अफ माई ब्लड रन्स द ब्लड अफ इन नेपाल अनि त्यो नेपालको लागि मैले कुनै कुनै दृष्टिले केही न केही गर्नुपर्छ त्यो ऋण तिर्नुपर्छ त्यो हो मातृप्रेम Breathes there the man whose soul so deep, who never to himself has said, this is my native land, this is my native land. Videshman, jab ma thulo five star hotel ma pulao khanchu ra cocktail party ma auchu, malai tyo anand dindaina. Jab ma desh ma farkinchu ra yahanko gundru ra bhat khanchu. Tyo ke le bhayo bhanda, tyo matri prem. Tyaha tyo matri prem lai jagaune dui chaiwata formula haru hamro gurule aafsilai garnu bhayeko cha. अब गुरुले हिन्दू धर्म र संस्कृति भनेको मतलब के हो भने हिन्दू धर्मको जन्मभूमि त उहाँले भन्न मिल्दैन किनभने सनातन हिन्दू धर्म कैयौँ ऋषिवैरको चाहिँ एकजना मान्छेको त आविष्कार होइन भनेको तर यो नेपालमा ठुलो चाहिँ हिन्दू संस्कृतिलाई हिन्दू धर्मको चाहिँ उत्थानलाई ठुला ठुला कार्यहरू भएका छन् र यो सानो देशमा ती कार्यहरूलाई हामी अन्डरमाइन गर्न सक्दैनौँ जसरी हामीले भारतमा जान्छौँ त्यस्तै अरू हिन्दूहरू नेपालमा आउँछन् त्यत्तिकै महत्त्व साथ किनभने यहाँ पनि महत्त्वपूर्ण चाहिँ भिआइपी भेरी भेरी इम्पोर्टेन्ट प्लेसेसहरू छन् धर्मका हामीले नबुझेर हो त्यसलाई बुझाउने प्रयत्न हाम्रो गुरुले गर्नुहुन्छ अब गुरुले मैले भनेकै कुरो 100% भनेर चाहिँ गुरु भन्नुहुन्न तर तिमीहरूलाई मैले सङ्केत दिएँ पुराणहरूको आधारमा शास्त्रको आधारमा अब हामीहरूले खोजी गर्नुपर्छ जस्तो भगवान् बुद्ध जन्मबहादुर लुम्बिनीमा भन्ने कुरो सायद इन्डियाले लान्थ्यो होला तर के हो भन्दा एउटा ठुलो हिस्टोरियन हेलिकप्टर लिएर आएछ र जङ्गलमा देखिन्छ एउटा खम्बा के रहेछ भने यसो हेर्दा बुद्धको पिला रहेछ त्यसपछि कसैले विरोध गर्न सकेन त्यसकारण यदि हामीले अनुसन्धान गरेर यस्ता यस्ता तत्त्वहरू दिन सक्यौँ कि नेपाल पनि एउटा ठुलो चाहिँ धार्मिक स्थान थियो प्राचीन कालदेखि अहिलेसम्म र यसलाई पनि हामीले त्यत्तिकै महत्त्व दिन सक्छौँ तीर्थ तीर्थार्थनको रूपमा जतिको हामी इन्डिया दिएको छौँ भने यो नेपालको ठुलो गौरव हुनेछ र मातृप्रेम भनेकै यही हो त्यस कारण अब धेरै नभनौँ प्रवचन गर्दाखेरि र चाहिँ प्रशंसा गर्ने मान्छेले नै सबै समय लिइदियो भने तपाईँले सबै मलाई बेच्नु पर्नुहुन्छ त्यस कारण अब म सानो आफ्नो मन्तव्य र स्वागत भाषणलाई यहीँ टुङ्ग्याएर म यो माइक उद्घोषकहरूलाई पनि लिन्छु त्यसपछि उहाँले प्रवृत्ति धन्यवाद धन्यवाद वास्तवमा यहाँ हाम्रो प्राध्यापक मित्रहरू हुनुहुन्छ पत्रकार मित्रहरू हुनुहुन्छ देश छ हाँक्ने व्यक्तित्वहरू हुनुहुन्छ र म
अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र यहाँ उहाँले मन्तव्यका क्रममा केही टिप्नु भएको छ हाम्रा आदरणीय गुरु मुकुन्द शरण उपाध्यायले र ती दस्तावेजहरूलाई हामी केही समयपछि हामी यहाँ बाँड्नेछौँ र हामी प्रश्नोत्तरको कार्यक्रम पनि हामी राख्नेछौँ यहाँहरूलाई यदि यस विषयमा उहाँले प्रवचन गरेका विषयमा कुनै प्रश्न मनमा उठिरहेको छ भनेदेखि भने अवश्य पनि प्रश्न गर्नुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्दछु र त्यो प्रश्नलाई उहाँको प्रवचनका साथसाथमा आउने प्रश्न भए पनि वा नभए पनि जे हुन्छ त हाम्रो यस्तो चाहिँ विषय छ जुन हिन्दू संस्कृति र नेपाल र वास्तवमा उहाँको अझ गहिरो विषय हिन्दू धर्मको जन्मभूमि नेपाल भन्ने पनि विषयमा उहाँले प्रवचन गर्नुहुन्छ र यी दुइटै कुरालाई उहाँले यहाँ राख्नुहुनेछ भन्दै म धेरै म भन्दिनँ उहाँलाई नै म हार्दिक अनुरोध गर्दछु र आफ्नो मन्तव्यका लागि अगाडि बढ्नुहुन आदरणीय गुरु मुकुन्द शरण उपाध्याय धन्यवाद कृष्णाय वासुदेवाय हरे परमात्मने गणतत्वेशनाशाय गोविन्दाय नमो नमः वागर्थविव संपृक्तौ वागर्थप्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दछु म वास्तवमा आज यहाँ प्रवचन गर्ने भनेर बसेको होइन तर प्रवचनको काम मलाई जिम्मा त छ तर म मुख्यतया म आफ्नो चिन्ता व्यक्त गर्न मेरो मुख्य कार्य यहाँहरूका समक्षमा मनमा लागेका केही वेदना केही चिन्ता म पोख्छु र त्यसमा मिठास अवश्य पनि हुन्न र त्यसमा विद्वत्ता पनि छैन यो त मैले मनमा लागेका कुरा यहाँहरूको अगाडि राख्छु र यहाँहरूले मैले देखिरहेको छु विद्वान व्यक्तिहरू हुनुहुन्छ र अहिले भर्खर यहाँ स्वागत मन्तव्य व्यक्त गर्ने रामबाबु शर्मा खनाल उहाँ पनि अत्यन्त विद्वान व्यक्ति हुनुहुन्छ उहाँसँग म नजिक बसेर उहाँका कुरा सुनेको छु उहाँले लेखेको कुरा पढेको छु र यस्ता व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र उहाँहरूको अगाडि मैले कैयौँ कुरा उहाँहरूले जानेका तर मैले नजानेका कुरा पनि बोल्दै जाँदा बिचमा आउनेछन् र त्यसलाई यहाँहरूले संशोधन पनि गर्नुपर्छ पछि मैले कुरा सकेपछि फेरि हामीले छलफल पनि गर्न पाउनुपर्छ र यो किसिमले म आज यहाँ प्रस्तुत हुनेछु र मेरो चिन्ता सबभन्दा पहिले म मेरो चिन्ता के हो त भनेदेखि हाम्रो नेपालका बालबालिकाहरू जब घरबाट स्कुल जाने अवस्थामा हुन्छन् र स्कुलमा जान्छन् र उनीहरूले जब यो भूगोलको मानचित्र पढ्न जान्ने हुन्छन् हेर्न जान्ने हुन्छन् त्यतिखेर उनीहरूको मनमा एउटा साइकोलोजिकल एउटा मनोवैज्ञानिक पीडा सुरु हुन्छ त कस्तो पीडा भनेदेखि उनीहरू देख्छन् नेपालको मानचित्र गुरुले सिकाउनुहुन्छ यो नेपाल हो यो यताको चाहिने भारत हो यताको यो चीन हो भनेर जब देखाउनुहुन्छ त्यतिखेर त्यो मानचित्रमा उसले आफ्नो देश एउटा सानो धुलको जस्तो देख्दछ त्यो बच्चाले र उसको हृदयमा एउटा पीडा सुरु हुन्छ कि ओहो म कति सानो देशमा जन्मेको रहेछु छिमेकीहरू कति विशाल रहेछन् अनि उसले जिज्ञासा गर्छ यहाँलाई थाहा छ ग्रिस भन्ने एउटा देश छ पश्चिमी जगत र पूर्वी जगत भन्दछौँ हामी युरोप अमेरिकालाई हामी पश्चिमी जगत भन्दछौँ र एसिया हामीहरूको देश भारतवर्ष दक्षिण एसिया यसलाई हामी पूर्वी जगत भन्दछौँ र पश्चिमी जगत र पूर्वी जगतमा पश्चिमी जगतमा एउटा ग्रिस भन्ने देश छ र ग्रिस भन्ने देशका नागरिकहरू त्यो ग्रिस भन्ने देश आज यति सम्मानित छ युरोपमा म युरोप गएँ त्यहाँ जुनसुकै देशमा पनि ग्रिसको मानिसलाई त्यहाँका मानिसले आदरले हेरेको अनुभव मैले गरेँ किनभने त्यहाँ सुकरात भए त्यहाँ प्लेटो भए त्यहाँ अरिस्टोटल भए त्यहाँ ठुला ठुला चाहिँ मानिस भए कवि होमर भए होमरले इलियड लेखे ओडेसी लेखे त्यो देश त्यसले चाहिँ हामीलाई संस्कृति र भाषाको एउटा सन्देश दियो
भन्ने भावना युरोपभरि छ तर एसियामा पनि एउटा देश छ त्यस्तै जसरी युरोपमा ग्रीसले सम्मान पाएको छ त्यो भन्दा पनि सम्मानयोग्य काम गरेको कुनै देश एसियामा पनि छ तर त्यसलाई कसैले सोधपुछ गर्दैन र त्यसको कसैले खोजी गर्दैन बाहिरकाले खोजी गर्ने कुरा त परै जाओस् त्यही देशका बासिन्दाहरूले पनि त्यो कुरा चाहिँ थाहा पनि पाएका छैन कुरा पनि गर्दैन भन्दैन यो देश त्यस्तो हो भनेर कसैसँग कुरा पनि गर्दैन दाबी पनि छैन त्यो अवस्थाको देश हो नेपाल मलाई लागेको त्यस्तो छ आज म त्यही विषयमा यहाँहरूको ध्यान तान्न प्रयास गर्दैछु नेपाल हामीसँग नेपालीहरूसँग हामीले चाहिँ सोध्यौँ कि यो हिन्दू धर्म अहिले संसारका प्राचीन धर्म हिन्दू धर्म र बुद्ध धर्मको कुरा गरौँ र बुद्ध धर्मको बारेमा अहिले हाम्रो चाहिँ रामबाबु शर्मा इन्द्र शाहले कुरा चाहिँ अलिकति उठाइहाल्नु भयो कि बुद्ध धर्मको बारेमा हामी अलिकति सचेत भएका छौँ अशोकले एउटा स्तम्भ बनाइदिएका थिए त्यो स्तम्भ हाम्रो अगाडि छ र त्यसले चाहिँ हामीलाई धेरै टेवा पनि दियो र हामी अलि सचेत पनि भयौँ लुम्बिनी यहाँ हो भन्यौँ अन्तर्राष्ट्रिय तीर्थस्थल बन्नुपर्छ भन्यौँ बन्न पनि थाल्यो अखबारहरूमा हल्ला आइराखेको छ भारतमा अर्को लुम्बिनी बनाउँछन् भन्दाखेरि होइन यहाँ बनेको छ यही हो भन्ने भावना अखबारमा पढ्न पनि पाइन्छ अलिकति जागरण आएको छ अर्को एउटा धर्म छ यो देशमा हिन्दू धर्म छ र हिन्दू धर्मको बारेमा आम मान्छेको चाहिँ सोचाइ मैले जहाँ पनि सुनेको छु के सुन्छु भने यो त उतैबाट आएको हो हिन्दुस्तानतिरबाट आएको धर्म हो बुद्ध धर्म यहाँ हो तर हिन्दू धर्म उताबाट हामीले सिकेको हो यहाँबाट उता सिकाएको होइन भन्ने मान्यता छ सबैले यही भन्छ त यो हो कि होइन सत्य के हो त मैले अलिकति अनुसन्धान गरेको छु र त्यो अनुसन्धान सुनाउन खोजेको छु आफ्ना चाहिँ गार्जियन जस्ता र आफ्ना गुरु जस्ता र आफ्ना साथी जस्ता मित्र जस्ता र कतिपय भाइ बहिनी जस्ता आमा जस्ता सबैको अगाडि मैले यो कुरा राख्न खोजेको छु र सबभन्दा पहिले म यहाँहरूको ध्यान तान्छु संसारको सबभन्दा जेठो किताबको नाम ऋग्वेद हो र ऋग्वेदमा त्यही सप्त नद्यः भन्ने एउटा चाहिँ वाक्य भेटिन्छ तिनवटा सात नदी भन्ने भेटिन्छ एउटा अर्को के भेटिन्छ भनेदेखि इस्येमे हिमवन्तो महित्वा भन्ने भेटिन्छ त अघिल्लो उक्तिको भनाइ अर्थ के हो भनेदेखि यो देश जहाँ तिनवटा सात नदी छन् त यो तिनवटा सात नदी भनेको के हो विभिन्न विद्वानहरूले बेग्ला बेग्लै अर्थ लगाएका छन् त त्यसको चाहिँ नि बडो ताना तानको अर्थ घुमाउरो अर्थ जागिर द्रविड प्राणायाम भन्छन् त त्यस्तो खालको अर्थ पनि देखिन्छ तर मैले सोझो अर्थ मेरो आफ्नो चाहिँ हृदयले देखेको अर्थ भनेको छु तिनवटा सात नदी यहाँ छन् एउटा सप्त कर्णाली छ एउटा सप्त कोशी छ र एउटा सप्त गण्डकी छ र मलाई लाग्छ ऋग्वेदले सङ्केत गरेको तिनै तिनवटा नदी हुन् यो त कुनै चाहिँ झगडाको कुरा छैन र त संसारको सबभन्दा जेठो किताबको चिन्तन यो देशमा भएको छ भने हाम्रा पुर्खा धेरै नै चाहिँ गौरवशाली हुन् त्यो हामीले बिर्सिदिएका छौँ अर्को कुरा भनेको छ कि एसेमे हिमवन्तो महित्वा यी हिमाली शृङ्खलाहरू यी हिमाली चुचुराहरू हाम्रा गौरव हुन् यी भन्ने शब्द छ त्यहाँ दे भन्ने छैन टाढाको बताएको छैन यी भनेको छ ती भनेको छैन तर ती भनेको हुन्थ्यो भने कहीँ टाढा बसेर कसैले भनेको हुन्थ्यो त्यहाँ त इने भनेको छ संस्कृतमा इने भनेको यी भनेको हो यी हाम्रा हिमचुचुराहरू हाम्रो गौरव हुन् त यो भन्न सक्छ कसले भने हिमालको काखमा बसेकाले भन्न सक्छ र त्यसो भएको हुनाले संसारको सबभन्दा जेठो पुस्तक ऋग्वेद यही हिमाली भूभागमा जन्मिएको हो भन्ने विषयमा यी कुराले सङ्केत गर्छ तर मैले पनि ऋग्वेदको अक्षर अक्षर श्लोक श्लोक ऋचा ऋचा सबै पढेर चाहिँ त्यसको व्याख्या अध्ययन गरेर मैले भनिसकेको छैन मैले भनेको कि मैले यहाँहरूसँग गुहार माग्न आँटेको त्यो के त भने यस्तो छ है
हामी सबै मिलेर यो कुराको खोजी गरौँ र म वास्तवमा एउटा उहाँले भन्नुभयो परिचयको क्रममा रामबाबु शर्मा खनालज्यूले विद्वान व्यक्तिले भन्नुभयो कि म एउटा क्याम्पसमा पढाएर रिटायर जीवन मैले यहाँ चाहिँ समर्पित गरेको छु म एउटा ठुलो आकाङ्क्षा लिएर म काठमाडौँ आएको हुँ मेरो जन्म भएको ठाउँ असुन्दर भएर होइन र त्यहाँ चाहिँ मेरो आफ्नो जग्गा जमिन पनि पर्याप्त भएको मान्छे हो म तर म त्यो छोडेर यहाँ किन ढाएको भने राजधानीमा बसेर यो कुराको घोषणा गर्ने दिन ल्याउनु छ तर कहाँ गर्ने होला त त्यो भावनाले म यो काठमाडौँ पुगेको राजधानी पुगेको र यहाँ चाहिँ सौभाग्यवश परमात्माको कृपाले एउटा चाहिँ दानी महिलाले तपाईँले यहाँ त्यो संरक्षण गरिदिनुहोस् भन्ने मौका मैले त्यो पाएको सुन्न पाएको हुनाले मैले यसलाई उपयोग गर्न सक्छु कि भनेको तर दुर्भाग्यवश 20 वर्षसम्म यहाँ मुद्दामा झेलिएर र त्यसले चाहिँ बाँधिएर मैले चाहिँ कुनै पनि आफ्ना कुरा अभिव्यक्ति गर्ने भन्दा त्यसैको चाहिँ एउटा चिन्तनमा मैले समय गुजार्नु पर्यो र अहिले हामी ती मुद्दाहरूबाट पार लाएर मन्दिर बनाउँदैछौँ यो संस्था चाहिँ दाता विद्यादेवी राणालाई म आज सम्झन्छु उहाँलाई म हृदयदेखि धन्यवाद पनि अर्पण गर्छु र समुद्र कुमारी देवी राणालाई पनि म अहिले सम्झन्छु उहाँलाई पनि धन्यवाद गर्दछु र उहाँहरूले यो परिकल्पनामा परिकल्पना गर भन्नुभयो विद्यादेवी राणाले कि यहाँ के गर्ने यो समुद्र मन विद्या प्रतिष्ठानको परिकल्पना गर्ने सौभाग्य मलाई अवसर उहाँले दिनुभयो मात्र होइन यो भवन निर्माण गर्ने बेलामा म पोखरामा थिएँ उहाँले चाहिँ यो शिलान्यास पनि मुकुन्दकै हातबाट हुनुपर्छ भनेर चाहिँ आग्रह गर्नुभयो र म पोखराबाट आएर यो भवनको शिलान्यास आफ्नो हातबाट गर्ने अवसर पनि पाएको मान्छे हो र त्यो के का लागि मैले यो मिहिनेत गर्न खोजेको मैले चाहिँ सुखसँग यहाँ चाहिँ बसेको छैन म दुःख गरेको छु त के का लागि त भन्दा यो राजधानी हो राजधानीबाट केही राम्रा ठुला कुराको घोषणा गर्न सजिलो हुन्छ यहाँबाट गर्ने हो भन्ने भावनाले मैले यो कुरा चाहिँ भन्दैछु र म अध्ययन गर्ने केन्द्र बनाउने संस्था यहाँ चाहिँ नि हिन्दू सम्बन्धमा जर्मनहरूले लेखेका किताब छन् जर्मन भाषामा अङ्ग्रेजहरूले बेलायतीहरूले प्रशस्त किताब लेखेका छन् र अरू पनि युरोपियनहरूले लेखेका छन् अङ्ग्रेजी भाषामा छन् अन्य भाषामा छन् फ्रेन्च भाषामा छन् र यता हाम्रो छिमेकी देश हिन्दुस्तानमा तेलुगु भाषामा प्रशस्त किताब लेखिएका छन् तमिल भाषामा लेखिएका छन् हिन्दी भाषामा लेखिएका छन् बङ्गालीमा लेखिएका छन् संस्कृतमा त छँदैछ त ती किताबहरूको सङ्कलन गरेर तिनलाई सङ्ग्रह गरेर ठुला ठुला विद्वानहरू आउनु अध्ययन गरून् र भनौँ कि हो यो चिज यहाँ भेटियो भनौँ उसले यो कुरा टिपोस् उसले यसको रेकर्ड गरोस् त्यो दिन ल्याउन सकिएला कि भन्ने भावनाले हामी यसमा चाहिँ लागेका छौँ र यो सौभाग्यवश राम्रा राम्रा साथीहरू सदस्यहरू यहाँ जुट्नु भएको छ र यही क्रममा म एउटा के चाहिँ अनुरोध गर्छु भनेदेखि यो हिमवत्खण्ड भन्नाले के बुझिन्छ भनेदेखि हिमालयको काखको जमिन हिमालयको काखको देश हिमालयको काखको देश भन्नाले कति बुझिन्छ भनेदेखि पश्चिममा को पश्चिमको समुद्रसम्म हिमाल छ र पूर्वको समुद्रसम्म पनि हिमाल छ र हिमालको श्रृङ्खला निकै लामो छ धेरै जसो यो हिन्दू संस्कृतिका धेरै कुरा हिमवत् खण्डमा आविर्भाव भएका हुन् हिमवत् खण्डमा जन्मिएका हुन् भन्दाखेरि पल्लो चाहिँ अफगानिस्तान भन्दा पनि परपट्टि भएको समुद्रको किनारसम्मको हिमाल त बर्माभन्दा परसम्मको हिमालको एरिया त्यति धेरै एरिया लिन्छ भनेदेखि हामीले नेपाललाई कति महत्त्व दिने कति भाग लगाउने भन्ने पनि प्रश्न छ तर त्यसमा मैले भाग लगाएको छु त्यसमा एउटा के चिज भेटिएको छ भन्नुहोला भने यो हिमवत् खण्ड पनि आफ्नो एउटा केन्द्र छ हिमवत् खण्डको केन्द्र छ हिमवत् खण्डको केन्द्र चाहिँ केमा आधारित छ भनेदेखि हिमालयको सर्वोच्च शिखरमा आधारित छ यो हाम्रा पुराणहरूले व्यापक रूपमा भनेका छन् हिमालयको केन्द्रबाट पानी ढलो भएर हिमाल ओह्रालो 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 लाग्दै गएर समुद्रमा गएर मिसिएको छ
तो समुद्र बाट उठते उठते आएर चाहिँ सगरमाथामा गएर चुलिएको छ त त्यसो भएको हुनाले सगरमाथा चाहिँ नि हिम्मत खण्डको केन्द्र हो सेन्टर र यही सेन्टरमा धेरै गम्भीर चिन्तन भएका थिए भन्ने प्रमाणहरू असंख्य छन् मैले पनि धेरै नै खोजेको छु तर त्यो कुरालाई हामीले प्रकाश गर्न सकेका छैनौँ प्रकाश गर्नुपर्छ गायत्री मन्त्र जप्दाखेरि एउटा विनियोग पढ्नुपर्छ यो विद्वानहरूलाई थाहा छ गायत्री मन्त्रको विनियोग हुन्छ त गायत्री मन्त्रको विनियोगमा के भनेको छ भने विश्वामित्र ऋषि भनेको छ अब विश्वामित्र ऋषिले गायत्री मन्त्रको आविर्भाव गर्नुभएको हो र गायत्री मन्त्रको आविर्भाव गर्ने विश्वामित्र ऋषिको अर्को नाम छ कौशिक ऋषि उहाँलाई कौशिक पनि भनेको छ र कौशिक ऋषिको सम्झनामा उहाँको चाहिँ नि एउटा स्मृतिमा सम्मानमा कुनै एउटा नदीको नाम राखिएको छ जहाँ उहाँ बस्नुहुन्थ्यो त्यो नाम हो कौशिकी कौशिकी नाम रहेको नदी कौशिक ऋषिको नाममा रहेको उहाँले त्यो कौशिक ऋषिले समाधिमा बसेर ध्यानमा पुगेर पत्ता लगाएको मन्त्र हो गायत्री मन्त्र उहाँले गायत्री मन्त्र पत्ता लगाउनु हो मलाई लाग्छ सगरमाथाको फेदीमा गौरा पार्वता हिमालको फेदीमा उहाँले बसेर चाहिँ तपस्या गर्नुभएको थियो त्यहाँ बसेर उहाँले चाहिँ गायत्री मन्त्र पत्ता लगाउनु हो समाधिमा त समाधिमा पत्ता लगाएको यो चिजको रहस्यको महत्त्वको उहाँलाई पुरा ज्ञान भएपछि उहाँले यो गायत्री मन्त्रबारे बताउनु सुरु गर्नुभयो उहाँ ओर्लनुभयो होला उहाँबाट हिमालबाट अलि तल झर्नु होला गाउँलेहरूलाई बताउनुभयो होला नेपालका गाउँ गाउँमा पुग्नुभयो होला हिमाली भेगहरूमा घुम्नुभयो होला र भन्दै जाँदाखेरि यो चाहिने कुरा नेपाल अहिलेको चाहिँ राजनीतिक रूपले सिमाना बनाइएको छ अहिलेको नेपाल र भारत भन्ने त प्राचीन कालमा त थिएन नि र उहाँ यहाँबाट चाहिँ पस्नुभयो होला अहिले हामी जसलाई भारत भन्छौँ हिन्दुस्तान भन्छौँ त्यहाँकालाई भन्नु ए गायत्री मन्त्रको यो महत्त्व छ बताउनु भयो होला र अनि हिन्दुस्तानका बन्धुहरूले गायत्री मन्त्र सिके होला विश्वामित्रलाई गुरु माने होला त हामी त गायत्री मन्त्र सिकाउने देशका पो त यसमा कुनै विवादै छैन विश्वामित्रबारे तपाईँ दिल्ली गएर सोध्नुहोस् बम्बई गएर सोध्नुहोस् काशी गएर सोध्नुहोस् हरिद्वार गएर सोध्नुहोस् कि यो गायत्री मन्त्रका ऋषिको हुन् सबले एक मुखले भन्नुहुन्छ विश्वामित्र हुन् र विश्वामित्र ऋषिको अर्को नाम के हो सोध्नुहोस् सबैले भन्छन् एक मुखले हरिद्वारका महात्माहरूले पनि भन्नुहुन्छ काशीका महात्माले पनि भन्नुहुन्छ वृन्दावनकाले पनि भन्नुहुन्छ कि कौशिक हुन् उहाँको विश्वामित्रको नाम कौशिक हो र कौशिकले कहाँ बस्थे भन्दाखेरि कौशिकीको पनि शिरतिर बस्थे होला नि कौशिक होइन र त्यसमा कसैको विवाद हुँदैन त हामीले गायत्री मन्त्र सिकायौँ खै त्यो हामीलाई त्यो गौरव हामीले कोही त्यसको खोजी गरेको हामी चाहिँ सहरे भनिदिन्छौँ उतापट्टिबाट सिकेको होला उताकाले सिकायो होला नि हामी त के जान्ने हामीले वर्तमानलाई देखेर भन्यौँ होला त्यो कुरा वर्तमान जस्तो हिजो थिएन हिजो हामी धेरै उदात्त थियौँ हाम्रो हिजोको असाध्य उज्जवल थियो त्यो उज्जवलता हाम्रो चाहिँ नि दुर्भाग्यले हामी ओह्रालो लाग्यौँ त्यो दुर्भाग्य के पनि पऱ्यो होला जस्तो मलाई लाग्छ भने म इतिहासको ज्ञाता होइन पृथ्वीनारायण शाहको कुरा आउँछ 240 वर्ष 250 वर्ष पृथ्वीनारायण शाहभन्दा अगाडिको नेपालको बारेमा हामीले सुन्दछौँ कि टुक्रै टुक्रा थियो अनि कस्तो थियो त भन्दा लमजुङको विद्वानहरू लमजुङका बुद्धिजीवीहरू के भन्थे भने हेर भाइ जसरी पनि कास्कीलाई पछार्नुपर्छ अनि कास्कीका विद्वानहरू भन्थे जसरी पनि लमजुङलाई चाहिँ धुलो चटाउनुपर्छ बस त्यसैमा दिमाग सकिएको थियो त्यसैमा बुद्धि सकिएको थियो झगडा गर्थ्यो ताना तानु हुन्थ्यो पल्लो राज्यको मकै लुटेर ल्याउन सक्नेले ओल्लो राज्यमा पुरस्कार पाउँथ्यो पल्लो राज्यको धान लुटेर ल्याउन सक्नेले ओल्लो राज्यमा पुरस्कार पाउँथ्यो अनि त्यो चाहिँ त्यसका लागि लडाइँ हुन्थ्यो त्यो ताना तान्न कसले पो यति ठुला कुराहरू अध्ययन गर्न पायो होला त त्यसरी शताब्दी बित्यो होला हाम्रो टुक्रे राज्यमा कति कति शताब्दी बितायौँ हुँदा हामीले
अनि त्यसपछि पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेपछि उहाँ अल्पायु मान्छे 50 वर्षको उमेरमै मर्नुभयो अनि उहाँका छोराले बाउको अधुरो काम गर्छु भन्दा भन्दै अनि अङ्ग्रेजसँगको लडाइँ पऱ्यो यो देश त्यसपछि फेरि राणा शासनमा आयो अनि स्कुल भएनन् कलेज भएनन् पुस्तकालय भएन छापखानामा पुस्तक छाप्न नपाइने दिन आए हुकुमी शासन आयो 7 सालमा पनि परिवर्तन भयो यता हामीले भर्खरै पढ्न थाल्यौँ भर्खरै कलेज बोल्न थाल्यौँ हामीले चाहिँ धेरै पछिसम्म यहाँ पढेर एसएलसी दिन पटना जानुपर्ने अवस्थामा थियौँ हामीले एसएलसीको केन्द्र पनि थिएन एसएलसीको बोर्ड पनि थिएन हामी यस्तो अवस्थामा थियौँ त्यस्तो अवस्थाका हामी ओह्रालो त लाग्यौँ नि त हामी ओह्रालो लाग्दै गएकाहरूले हामीलाई चाहिँ नि आर्थिक स्थितिमा पनि ओह्रालो लाग्यो विद्यामा पनि ओह्रालो लाग्यो र हामीले यी कुराहरूप्रति ध्यान दिएनौँ अनि हामीले चाहिँ भन्न थाल्यौँ जे पनि उतै बाटो हो हाम्रा गुरुहरू सबै अन्तै छन् हामी त चाहिँ नि दास हौँ हामी त चाहिँ नि एउटा चेला हौँ हामी मूर्ख हौँ हाम्रो वर्तमान त्यस्तो भएर भन्यो होला मलाई लाग्छ त हिजो त्यस्तो थिएन हिजो हाम्रो चाहिँ विशाल थियो र युरोपमा भने हिजोको होमरलाई सम्झेर हिजोको चाहिँ सुकरातलाई सम्झेर हिजोको प्लेटोलाई सम्झेर त्यहाँका चाहिँ ग्रिसवासीहरूले हामी भन्न जाने त्यसो भएको नारी युरोपभरि उनीहरूको सम्मान हो र आज हामी कहाँ पनि चाहिँ उनीहरूको सम्मान छ हामी पढ्छौँ हाम्रा स्कुलहरूमा सुकरात पढिन्छ त विश्वामित्र त पढिँदैन नि हामी वशिष्ठ त पढ्दैनौँ नि किनभने हामीले यिनलाई चिन्दै चिनेनौँ उनीहरूले चिनाइदिएका थिए चिनाइदिएका किताबहरूमा चाहिँ सुकरातको कुरा थियो प्लेटोको कुरा थियो त त्यसको अनुवाद गर्न हामीलाई सजिलो भयो खोजिलो लठाल हामीले गरेनौँ र हामीले हाम्रा चाहिँ पूर्वजहरूको खोजी गरेनौँ र एउटा ठुलो हाम्रो शिर चाहिँ झुक्ने अवस्थामा हामी पुग्न तयार भयौँ तर तथ्यपट्टि हामी जान सकेनौँ र यो एउटा पक्ष छ गायत्री मन्त्रको मात्रै खोजी गर्दा मिथिलामा भएभरको चाहिँ नि वेदान्त ज्ञान दार्शनिक चिन्तन अष्टावक्रको चिन्तन याज्ञवल्क्यको चिन्तन विदेह नगरी नामै थियो जनकपुरको धेरै महत्त्व छ र सारा दार्शनिक चिन्तनको केन्द्र स्थल जनकपुर थियो त त्यसो भएको हुनाले हाम्रा बच्चाहरू मैले आरम्भ गर्दा भनेको थिएँ जब स्कुलमा प्रवेश गर्छन् उनको आत्मामा हीनता बोध हुन्छ हृदयको कमल फक्रनबाट छेकिन्छ त हृदयबाट हृदयको कमल फक्राएन भने यी बच्चाहरू ठुला मान्छे कसरी बन्छ उनीहरूको मनको हृदयको चाहिँ फुललाई फक्रिने मौका पाउनुपर्छ उनीहरू फुक्न पाउनुपर्छ उनीहरू हामी देवकोटाले भन्नुभएको थियो कि चाहिँ हाम्रो देश सानो भए पनि आँखाको नानी सानो भएर कसले चाहिँ उपेक्षा गर्छ त हामी आँखाको नानी जस्तो हो यो देश भनेर अहिले हामीले किन नबताएको होला त हामीले बताउनुपर्छ त यिनै कुरा चाहिँ नि मैले भन्न खोजेको हो र मैले भगवान् बुद्धको चाहिँ नि ठुलो अध्याय त बाँकी नै राखेको छु भगवान् बुद्धको अध्याय मात्रै फेरि विशाल छ भगवान् बुद्धले जुन शिक्षा दिनुभयो हाम्रो उत्तरको चिनले त्यही शिक्षा लियो अहिले भर्खरसम्म भनेका ऋषिहरूले जुन शिक्षा लिए दक्षिणले त्यो शिक्षा लिए भने हामीले त दक्षिणपट्टि पनि चेला उत्तरपट्टि पनि चेला बनाएका रहेछौँ नि त कुनै कुराकालमा त रहेछौँ नि त अब त्यो चाहिँ बुद्धको सन्देश चिनमा मात्रै गएन भियतनाममा गयो कम्बोडियामा गयो कोरियामा गयो ताइवानमा गयो जापानमा गयो होइन थाइल्यान्डमा गयो श्रीलङ्कामा गयो उनीहरूले हामीलाई बुद्ध राष्ट्र भनेर घोषित गरे त त्यो त ठुलो गौरवको कुरा हो नि यति ठुलो देन दिएर हाम्रा पूर्वजहरू जानुभयो हामी उनीहरूका सन्तान हौँ र यो कुरा हामीले मनमा बोध गऱ्यौँ भनेदेखि हामी त चाहिँ जस्ता भयौँ भयौँ हाम्रा सन्तानहरूको हृदयको चाहिँ विचारको मस्तिष्कको फुल फक्रन पाउनेछ र उनीहरूले विशाल हृदय बनाउन सक्नेछन् र उनीहरूमा आँट आउनेछ कि हामी पनि केही हुनसक्छौँ हाम्रा पूर्वजले यति ठुलो ठुलो काम गरेका थिए भने हामी पनि हुनसक्छौँ भने आँट आउनेछ हामीले आँट दिलाउनुपर्छ हाम्रा सन्तानको हृदयमा चाहिँ त्यो मस्तिष्कमा त्यो आँटको स्थापना गर्ने दायित्व हाम्रो हो
यो कुरा पहिलो चाहिँ यजुर्वेदको ऋचाले भने चाहिँ यथे मान वाचम कल्याणम आवदानि जनेभ्य भने चाहिँ म चाहन्छु यी कुरामा कति तथ्य छन् यो परिहेर्न सक्ने क्षमता यहाँहरूमा छ मैले देखेको छु बहुत मननीय व्यक्तिहरू हुनुहुन्छ र यहाँहरूले त मनन गर्नुहुन्छ परिशीलन गर्नुहुन्छ र यी सही लायो भने अनि अहिलेको वेदको इच्छालाई चाहिँ प्रयोग गर्नुपर्छ के त भने मैले आज काम लाग्ने कुरा सुने म यो कुरा सबलाई भन्छु बाहुनलाई पनि भन्छु बाहुन भेटिए बाहुनलाई भन्छु क्षेत्री भेटिए क्षेत्रीलाई भन्छु बाटो हिँड्दाखेरि जो भेटिन्छ भन्छु चिनेकालाई पनि भन्छु नचिनेकालाई पनि भन्छु भनेर भनेपछि चाहिँ तर त्यो विचार लिएर हामीले चाहिँ भन्नुपर्छ र मैले भने यो बिचमा एउटा चाहिँ म आफूलाई चाहिँ के कुराले धन्यवाद भन्नेको पात्र मान्छु भनेदेखि धेरै क्याम्पसहरूले मलाई तपाईँको यो कुरा चाहिँ सुन्न मन लाग्यो भनेर डाक्नु भएको छ र मैले गएर भनेपछि अनि फेरि त्यो कुरामा त्यहाँका प्राध्यापकहरूले मलाई फोन गरिराख्नु भएको छ धेरै मित्रहरू थपिनु भएको छ र यो कुरा चाहिँ फैलाउनु पर्छ है यो एकदमै राम्रो कुरा हो भन्नुभएको छ र उत्साहित भएको छु म र यिनै कुरा मैले संक्षेपमा भने मैले पनि चाहिँ यो के सानो मस्तिष्कले धेरै कुरा खोल्न सकेको छैन खोजेँ भने म कुनै दिन थपेँ केही कुरा भने म ल्याएर चाहिँ भन्छु र मैले खोजेँ मध्येमा पनि एकै दिन चाहिँ सबै कुरा भन्दा बोर पनि लाग्न सक्छ किनभने धेरै आकर्षक शैलीमा भन्ने क्षमता मसँग छैन त त्यसो भएको हुनाले आज चाहिँ मैले यी कुरा राखेँ र यसमा केही प्रश्नहरू आयो भने मैले जानेको जवाब दिन्छु नजानेको यस्ता प्रश्न आउँदा रहेछन् अब के भन्ने होला भनेर अभ्यास गर्छु सिक्छु र फेरि अर्को कुनै सभामा भन्न जान्ने हुन्छु र त्यसको लागि म यहाँहरूसँग अनुरोध गर्दै मेरो चाहिँ आजको मन्तव्यलाई मैले कति समय लिएँ मलाई याद भएन तर म अब बिसाउन अनुमति माग्छु जय सेती नदी पोखराबाट बगेर आउँछिन् र त्रिशुलीमा मिसिन्छन् र सेती नदीलाई सरस्वती पनि भनेको छ त सरस्वतीको बारेमा पुराणहरूमा के पाइन्छ भने क्वचित लुप्ता क्वचित दृष्टा भनेछ कहीँ देखिन्छन् कहीँ लुप्त हुन्छन् कहीँ लुकेर हिँड्छन् कहीँ देखिएर हिँड्छन् भनेको छ त सेतीलाई तपाईँले हेर्नुभयो भने कहीँ लुकेको कहीँ देखिएको अवस्थामै देख्नुहुन्छ गएर कतिसम्म लुकेको छ भने त्यो सेतीमा ढुङ्गो चाहिने क्या आफै अड्किएको ढुङ्गो पल्लो तिर र पल्लो तिरमा त्यो ढुङ्गो चाहिने एउटै कुल जस्तो बनेर त्यहाँ पनि मान्छे तर्ने गरेका चाहिने ठाउँ थिए जसलाई पछि खतरा हुन्छ भनेर पछि फेरि त्यहाँ पुर्सु लाएर त्यसलाई प्रयोग गर्न दिएनन् त्यो ढुङ्गे साउँ भन्ने नामै थियो त्यो ठाउँ अहिले पनि ढुङ्गे साउँ छ है त्यो ढुङ्गे साउँमा मेला लाग्छ हो कि होइन हो त्यो ठ्याक्कै तपाईँ जानुभयो भने होइन त्यो ठ्याक्कै दुधै जस्तो सेतो पानी भएको देख्न दृश्य देख्नुहुन्छ त्यहाँ पुगेकाले देख्नुभएको होला ठ्याक्कै दुध जस्तो छ होइन त के अरे मैले त प्राचीन पोखरा भन्ने किताबमा दुधकी विश्वमा एउटी नदीको सिर्जना गरी होइन पाए आशिक ब्रह्माले पाँच हुने त्यो जुगौँभरि भन्ने एउटा श्लोक पनि लेखाएको छु कि एउटा दुधको नदीको सृष्टि गरेको हुनाले ब्रह्माजी दीर्घायु भएर आउनु भनेर मैले त्यहाँ लेखेको छु होइन त त्यसो भएको हुनाले त्यो दुधै जति सेती सेती चाहिँ अनि सेतीको अगाडि भेटिँदाखेरि काली चाहिँ काली नै देखिन्छ होइन त ती दुईवटा नदीको सङ्गमलाई नै प्रयाग भनिएको छ होइन र यो चाहिँ नि प्रयाग प्रयाग शब्दको उत्पत्ति बताएको छ महाभारतमा आदि पर्वमा त्यो श्लोक मलाई अहिले आउँछ कि आउन म सम्झ प्रथमं कुटिकामह प्रयागमिति विख्यातं ते त्यस्तै छ श्लोक अहिले मैले बताएँ मतलब प्रथम याग यी दुईवटा सेती र कालीको नदीको सङ्गममा ब्रह्माले पहिलो यज्ञ गर्नुभयो प्रथमको प्र यागको याग जोडेर संक्षिप्त वर्ड बनाउँदाखेरि प्रयाग शब्द जन्मिएको महाभारत आदि पर्वमा भनेको छ त अब पहिलो यज्ञ चाहिँ नि कहाँ गर्नुभयो भन्ने कुरा शङ्का भयो
तैँले को चाहिँ नि व्यवहारतिर लैस कुरा त नेपाली थिइस र तर चाहिँ नि त्यो कुरा कहाँ त्यहाँ हो र अर्कै ठाउँमा पो हो कि भन्ने प्रश्नको जवाफ चाहिँ नि ऋग्वेदमा भेटियो मैले ऋग्वेदमा के भेटेँ भने यत्र सीता सीते सरिते सङ्गते ब्रह्माजीले पहिलो यज्ञ त्यहाँ गर्नुभयो जहाँ सेती र काली नदी भेटिए अब सेती र काली नदी भेटिएको ठाउँमा ब्रह्माजीले यज्ञ गर्नुभयो भन्दाखेरि त सेती र काली भेटिएको ठाउँ त देवघाटै हो त त्यसो भए त्यहाँ गण्डकी शब्द पनि छ तपाईँको प्रश्न बहुत उत्तम छ गण्डकी शब्द पनि छ सेती र काली शब्द पनि छ मुक्तिनाथको नाम पनि छ तर मुक्तिनाथ छैन मुक्ति क्षेत्र भनेको छ यो नाथ भन्ने चाहिँ कहिले आयो भने जब चाहिँ नि गोरखनाथ सम्प्रदायले चाहिँ व्यापक रूपमा प्रभाव जमायो धेरै चाहिँ यसो माने पुरै भारतवर्षभरि मन्दिरहरूको नाममा नाथ थपायो पशुपति नाथ हुनुभयो सोम नाथ हुनुभयो विश्व नाथ हुनुभयो होइन अनि यता मुक्तिनाथ हुनुभयो त्यो एउटा चाहिँ अर्कै इतिहास छ त्यो पनि एउटा अध्याय नै छ त्यो एउटा पक्ष छँदै छ तर त्यो चाहिँ नि देवघाटमा प्रयाग भयो प्रयाग प्रथम याग भयो अब एकजना प्राध्यापकले मलाई सोध्नुभयो चाहिँ नि नारायणघाटमा के भन्नुभयो भने होइन त्यो त सेतो भनेको गङ्गा कालो भनेको यमुना भन्छन् त्यहाँ त त्यसो भएकोले चाहिँ नि भागीरथी र यमुना जोडिएको जुन अहिलेको इलाहाबादको प्रयाग छ त्यो प्रयाग हुँदैन र भन्दाखेरि मैले भने त्यो पनि प्रयाग हो भने मैले तर त्यो पनि प्रयाग हो तर त्यो ठुलो प्रयाग हो भने मैले त्यो विशाल नदी छन् विशाल ठाउँ छ त्यहाँ विशाल मेला लाग्छ पृथ्वीको सबैभन्दा ठुलो मेला त्यहीँ लाग्छ प्रयाग हो त्यसको पवित्रतामा पनि कुनै प्रश्न छैन त्यहाँ गएर स्नान गर्नुपर्ने खालके तीर्थ हो तर आदि प्रयाग चाहिँ होइन भने ब्रह्माजीले गरेको प्रयाग चाहिँ त्यो होइन किन होइन अनि मैले त्यसमा उहाँलाई दृष्टान्त दिएँ उहाँ नेपालीकै गुरु हुनुहुन्थ्यो मैले भने लक्ष्मी के भानुभक्त भन्दा लक्ष्मीप्रसाद देवकोटाका महाकाव्य ठुला छन् गहन छन् किताब धेरै छन् सबै कुरा हो तर आदि कवि त भानुभक्तै हो अब ठुला ग्रन्थ हुँदैन देवकोटाजी चाहिँ नि आदि कवि हुन सक्नुहुन्न उहाँ चाहिँ नि महाकवि त हुनै भएकै छ त्यस्तै महान फराकिलो तीर्थ प्रयाग भन्न त मिल्छ तर आदि प्रयाग चाहिँ पहिले हो पहिले यज्ञ गरेको त्यहाँ हो अनि किन त्यस्तो खालको तर्क छ कसरी तर्क छ भने पुराणहरूकै आधार त हो सबैले मानेको त पुराणमा त ब्रह्माले यज्ञ गरे भयो सत्ययुगमा भनेको छ सेती र कालीको भेट भएको त त्रेतायुगको पनि माझमा भगीरथ राजा जन्मिएर भगीरथले चाहिँ तपस्या गरेर त्यतिखेर गङ्गाजी छँदै छैन त त्यहाँ चाहिँ कसरी प्रयाग बन्ने त त्यो सम्भवै छैन त हामी के गर्नुपर्छ भने पूर्वाग्रह राखेर क्या घिचिर पिचिर गर्न हुँदैन पेलेर लान पनि हुँदैन पर्वतको नाम मुक्तिनाथ के अरे त्यही नि शालग्राम पर्वत भन्ने कुरा बडा पुराण कस्तै धेरै स्लो छ धन्यवाद अब अन्तिम प्रश्न म हाम्रा यहाँ योगी प्रवर आउनुभएको छ उहाँ श्री धाम शरण योगी प्रवर हुनुहुन्छ अत्यन्त सुन्दर योगी र अत्यन्त सुन्दर किताब पनि उहाँको योग सम्बन्धी किताब आएको छ आयुर्वेद सम्बन्धी किताब आएको छ र उहाँले एउटा प्रश्न गर्न चाहनुहुन्छ उहाँले गुरुदेवका चरणको मलाई कोटि कोटि धन्यवाद छ मेरो गुरुदेवलाई प्रश्न गर्ने हैसियत त होइन मेरो गुरुदेवलाई प्रश्न गर्ने हैसियत त होइन तर एउटा जिज्ञासा अहिले हाम्रो इन्जिनियर साहबले भन्नुभएको थियो यो स्त्रीहरूले वेद पढ्ने सन्दर्भमा वेदा त हामीले लगभग धेरैले पढ्यौँ होला कक्षा छ सातमा पनि राजा दशरथका 10,000 वर्षसम्म हुँदा पनि सन्तान भएका थिएनन् भनेर हामीलाई कथा पढ्नु पर्थ्यो भनेपछि त्यति बेलाका मान्छेहरू कति बाँच्दा रहेछन् अथवा हाम्रा आदिकालमा हाम्रा ऋषि पुत्रहरू हाम्रा ऋषिमुनिहरू कति धेरै समयसम्म बाँच्दा रहेछन् यति समयसम्म बाँच्नु त सायद उनीहरूको संयमताले उनीहरूको एउटा संयमित जीवनले हुनसक्छ त्यो बेलामा त हैजा ज्वरो आउँ आदि इत्यादि त हुन्थेन होला किनभने संयमित जीवनशैली हुन्थ्यो रोगका त कुरै आउँथेनन् त्यसैले स्त्रीहरूलाई
जुन एउटा वेद पढ्ने सन्दर्भबाट वञ्चित गरियो जुन पवित्रताको हिसाबबाट सायद यो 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 अपवित्र नै रहेर हो कि अब यसलाई अपवित्रता नै मानेर हो कि त्यो चाहिँ नि उहाँ श्रीरामजी योगीजीले जुन प्रश्न गर्नुभयो नि त्यो र हाम्रो उहाँ रामबाबु शर्मा खनालजीले चाहिँ भन्नुभएको कुराको मेल खाएको छ त्यहाँ पनि अन्तर देखिनँ मैले कुरा के हो भनेदेखि त्यतिखेर चाहिँ स्त्री जातिलाई उपेक्षा गरिन्थ्यो भनेदेखि स्त्री जातिको लागि एउटा शब्द छ क्या संस्कृतमा महिला भन्ने शब्द छ महिला शब्दको उत्पत्ति कसरी भएको छ भने मह पूजायाम भन्ने पाणिनीले लेख्नुभएको छ एउटा धातु मह पूजायामको अर्थ हो पूजनीय पात्र पूजनीय व्यक्तित्वलाई महिला भनेको समाजमा पूजनीय पात्रको रूपमा भएर महिला भनेको हुनाले प्राचीन कालमा महिलालाई अपमान थिएन होइन र अब अर्को कुरा के छ भने मनुस्मृतिमा पनि यत्र नारी यस्तो पूज्यन्ते रमन्ते तत्र देवता भनेको छ जहाँ नारीको सम्मान छ त्यहाँ देवता अनि घरमा लक्ष्मीको वास त्यहीँ हुन्छ जहाँ चाहिँ स्त्री जातिलाई त्यो घरमा सम्मानको व्यवहार भएको छ भन्ने चाहिँ नि तात्पर्य छ त्यहाँ त त्यसो भएको हुनाले प्राचीन कालमा महिलालाई हेला गरिँदैनथ्यो हेला